हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी पीटी यानी कि पियर्सन टेस्ट अफ इंग्लिश को बारेमा तपाईले जान्नुपर्ने सम्पूर्ण कुराको बारेमा जानकारी दिन गइरहेका छौं। तपाई यदि विदेश पढाइको सिलसिलामा, कामको सिलसिलामा अथवा इमिग्रेसनको सिलसिलामा जान खोजिराख्नु भएको छ भने तपाईले एउटा इंग्लिश ल्याङ्ग्वेज प्रोफिसिएन्सी टेस्ट दिनुपर्ने हुन्छ र त्यसको अल्टरनेटिभमा तपाईसँग धेरै कुरा हुन्छन्। तपाईले आइएल्स दिन सक्नुहुन्छ, तपाईले पीटी दिन सक्नुहुन्छ, अहिलेको टाइममा भनेको डोङ्ग्ली भन्ने पनि आइरहेको छ। यसैगरी टोफेल, स्याट, जीआरई तथा अन्य विभिन्न अप्सन्सहरू रहेको हुन्छ। त्यसमध्ये आजको यस भिडियोमा भने हामी तपाईलाई पीटी भनेको के हो त, पीटी एक्जामिनेसन दिनलाई कति रकम लाग्छ, पीटी र आइएल्समा के भिन्नता रहेको छ, पीटी दिनुको फाइदाहरू के रहेको छ, पीटी को स्कोप भनेको कहाँसम्म छ, यसैगरी तपाईले जान्नुपर्ने टिप्स एन्ड ट्रिक्स लगायत पीटी सम्बन्धी जान्नुपर्ने ए टु जेड इन्फर्मेसनको बारेमा आजको यस भिडियोमा जानकारी दिन गइरहेका छौं। त्यसकारणले तपाईले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। ओके, सुरुमा जानु पीटी भनेको के हो त। पीटी भनेको पियर्सन टेस्ट अफ इंग्लिश रहेको छ, यानी कि पीटी भनेको एक प्रकारको इंग्लिश प्रोफिसिएन्सी टेस्ट रहेको छ। तपाई यदि विदेशमा कुनै पनि यस्तो कन्ट्रीमा जान खोजिराख्नु भएको छ जहाँको अफिसियल ल्याङ्ग्वेज अथवा नेटिभ ल्याङ्ग्वेज भनेको इंग्लिश यानी कि अंग्रेजी रहेको छ भने तपाईले इंग्लिश प्रोफिसिएन्सी टेस्ट दिनुपर्ने हुन्छ र त्यो टेस्टमा पनि एउटा फेमस इंग्लिश टेस्ट भनेको पीटी रहेको छ। पीटी भनेको प्रमुख गरी दुई प्रकारको हुन्छ, एउटा भनेको पीटी एकाडेमिक रहेको छ र अर्को भनेको पीटी जेनरल अथवा पीटी होम पनि भनिन्छ, त्यो रहेको छ। र तपाई यदि अध्ययनको सिलसिलामा विदेश जान खोजिराख्नु भएको छ भने तपाईले दिने पीटी एक्जामिनेसन भनेको पीटी एकाडेमिक रहेको छ र यस भिडियोमा भने हामी तपाईलाई सम्पूर्ण पीटी एकाडेमिक सम्बन्धी ए टु जेड जानकारी दिन गइरहेका छौं। पीटी एकाडेमिक एक्जामिनेसन भनेको कम्प्लिटली कम्प्युटर बेस्ड इंग्लिश ल्याङ्ग्वेज टेस्ट रहेको छ, जुन भनेको विश्वमा धेरै भन्दा धेरै संस्थाहरूले एक्सेप्ट गर्ने गरेको छ। पीटीई एकाडेमिक एक्जामिनेसन भनेको पियर्सन पीएलसी ग्रुपले अर्गनाइजेसन गर्ने गरेको छ र यसमा भनेको प्रमुख गरी तीनटा सेक्सन हुने गर्छ। एउटा भनेको राइटिङ एन्ड स्पिकिङ भन्ने हुन्छ, यसैगरी अर्को भनेको रिडिङ हुन्छ र लास्टको भनेको लिसनिङ हुन्छ। यानी कि तपाईलाई आइएल्समा जस्तै यसमा पनि जम्मा चारवटा कुराको विभिन्न चेकिङ हुन्छ, एउटा भनेको रिडिङ, राइटिङ, लिसनिङ र स्पिकिङ रहेको छ। पीटी युजली भनेको यूके, अस्ट्रेलिया, न्यूजीलैंड, क्यानाडाका युनिभर्सिटीहरुमा मोस्टली एक्सेप्ट हुने एक्जामिनेसन रहेको छ र हालको समयमा भनेको तपाई यदि क्यानाडामा एसटीएस अथवा नन एसटीएस स्टुडेन्ट भिजामा एप्लाई गर्न खोजिराख्नु भएको छ, यसका साथसाथै तपाईले माथिपट्टि बताएको कुनै पनि कन्ट्रीमा पीआर के लागि पनि एप्लाई गर्न खोजिराख्नु भएको छ भने पीटी भनेको यो टाइममा यी सबै कन्ट्रीमा तपाईको भिजा प्रोसेसिङको लागि प्लस पीआर को लागि एक्सेप्ट भइरहेको छ। त्यसकारणले पीटी भनेको हालको समयमा एकदमै फेमस एक्जामिनेसन रहेको छ र हालको समयमा पीटी लाई भनेको इंग्लिश टेस्ट विदाउट स्ट्रेस भनेर पनि चिन्ने गरिन्छ। यानी कि तपाईले स्ट्रेस फ्री तरिकाले इंग्लिश प्रोफिसिएन्सी टेस्ट दिन खोजिराख्नु भएको छ भने तपाईले पीटी दिन सक्नुहुनेछ, जुन भनेको कम्प्लिटली कम्प्युटर बेस्ड एक्जामिनेसन रहेको छ र यो एक्जामिनेसन भनेको एकै दिनमा कन्डक्ट हुन्छ, जुन भनेको करिब 2 घण्टाको एक्जामिनेसन हुन्छ र यसको रिजल्ट पनि तपाईले एकदमै तुरुन्तै पाउनुहुनेछ, जुन भनेको करिब 48 घण्टा भित्रमा तपाईको रिजल्ट पब्लिकेसन हुन्छ र तपाईले 2 देखि 3 दिन भित्रमा रिजल्ट हेर्न पाउनुहुनेछ। हालको समयमा पीटी भनेको 3300 प्लस युनिभर्सिटी एन्ड कलेजले विश्वभरि एक्सेप्ट गर्ने गरेको छ र तपाईले बुझिसक्नु भएको छ यो भनेको अस्ट्रेलिया, न्यूजीलैंड, यूके, क्यानाडामा मेनली गरी फेमस एक्जामिनेसन रहेको छ। तपाई यी कन्ट्री लगायत तपाई अन्य कन्ट्रीमा पनि एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईले पीटी को एक्जामिनेसन दिन सक्नुहुनेछ। ओके, तपाईले पीटी को इन्ट्रोडक्सन पाइसक्नु भएको छ। अब भने हामी सम्पूर्ण कुराको बारेमा डिटेलमा कुरा गर्न गइरहेका छौं। तपाईले बुझिसक्नु भएको छ पीटी भनेको दुई प्रकारको हुन्छ, एउटा भनेको जेनरल पीटी रहेको छ, अर्को भनेको एकाडेमिक पीटी रहेको छ। तपाई कुनै पनि प्रकारको पीटी दिन खोजिराख्नु भएको छ भने त्यो भनेको कम्प्लिटली कम्प्युटर बेस्ड एक्जामिनेसन हुन्छ, यानी कि तपाईले सम्पूर्ण टेस्ट भनेको एकै दिनमा कम्प्युटरमा बसेर सम्पूर्ण एक्जामिनेसन दिनुहुन्छ। एकाडेमिक पीटी भनेको
तपाईँ यदि नेपालबाट विदेश कुनै पनि कन्ट्री जान खोजिराख्नु भएको छ जहाँको नेटिभ ल्याङ्ग्वेज अथवा अफिसियल ल्याङ्ग्वेज भनेको इङ्ग्लिस रहेको छ भने एकाडेमिक पिटी दिनुपर्ने हुन्छ। र आजको यस भिडियोमा भने हामी एकाडेमिक पिटीकै बारेमा चर्चा गरिरहेका छौँ। यसै गरी तपाईँले बुझिसक्नु भएको छ पिटी भनेको फुल्ली कम्प्युटर बेस्ड एक्जामिनेसन रहेको छ र यसमा भनेको मेनली 4वटा सेक्सन रहेको छ। पहिलो भनेको लिसनिङ रहेको छ, रिडिङ रहेको छ, राइटिङ रहेको छ र स्पिकिङ रहेको छ। र यसमा तपाईँले बुझ्नुपर्ने कुरा के रहेको छ भने यसमा हरेक सेक्सन भनेको एकअर्कामा इन्टरकनेक्टेड हुन्छन्, यानि कि तपाईँले एउटा सेक्सनको एक्जामिनेसन दिइरहनु भएको टाइममा अर्को सेक्सनको मार्क्समा पनि त्यसले ह्याम्पर गरिरहेको हुन्छ अथवा त्यसले प्लस पोइन्ट गरिरहेको हुन्छ। यानि कि फर एक्जाम्पल तपाईँले स्पिकिङको एउटा सेक्सन जुन रहेको छ रिड अ लाउड भन्ने एउटा सेक्सन रहेको छ र त्यो सेक्सनमा तपाईँले युज गर्नुभएको आफ्नो स्किल भनेको तपाईँको रिडिङ सेक्सनको मार्क्सलाई पनि डिटरमाइन गर्ने हुन्छ। यानि कि तपाईँले स्पिकिङको रिड अ लाउड भन्ने सेक्सनमा युज गर्नुभएको स्किल भनेको तपाईँको रिडिङको मार्क्स डिटरमाइन गर्न पनि प्रयोग हुन्छ। यानि कि हरेक सेक्सन यसमा भनेको इन्टरकनेक्टेड हुन्छ। एउटा सेक्सनको टेस्ट दिइरहेको टाइममा अर्को सेक्सनको पनि तपाईँको मार्क्स डिटरमाइन भइरहेको हुन्छ। र तपाईँले क्लियरली बुझिसक्नु भएको छ तपाईँको सम्पूर्ण एक्जामिनेसन भनेको एकै दिनमा हुन्छ र कम्प्युटर बेसै हुन्छ। यानि कि तपाईँले सुरुमा लिसनिङको एक्जामिनेसन दिनुहुन्छ जुन भनेको कम्प्युटरबाट हेडसेट प्रयोग गरेर तपाईँले एक्जामिनेसन दिनुहुन्छ र लिसनिङमा भनेको तपाईँले एउटा हेडसेट प्रयोग गर्नुभएको हुन्छ र तपाईँको लिसनिङ एबिलिटी यानि कि तपाईँको लिसनिङ स्किल सम्बन्धी टेस्ट भइरहेको हुन्छ। यसै गरी रिडिङमा भनेको तपाईँले कम्प्युटरको स्क्रिनमा देखाइएको कुराहरूलाई पढ्नुपर्ने हुन्छ। हाम्रो आइएल्समा भनेको रिडिङ सेक्सन भनेको इन्टायरली डिफ्रेन्ट हुन्छ। तपाईँले पेपरमा अथवा तपाईँले कम्प्युटर बेस्ड आइएल्स एक्जामिनेसनै दिन खोजिराख्नु भएको छ भने पनि तपाईँले सुरुमा क्वेसन पढ्नुपर्ने हुन्छ, यानि कि प्यासेज पढ्नुपर्ने हुन्छ। त्यो प्यासेजको आधारमा केही क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। तर पिटीमा भनेको रिडिङ सेक्सन भनेको इन्टायरली फरक हुन्छ। तपाईँले कम्प्युटरमा दिएको टेक्स्ट, प्यासेज, प्याराग्राफ जे पनि हुन्छ त्यसलाई तपाईँले पढ्नुपर्ने हुन्छ र तपाईँले पढ्नमा प्रयोग गर्नुभएको आफ्नो रिडिङको स्किलको आधारमा रिडिङको मार्क्स डिटरमाइन हुन्छ। यसै गरी राइटिङ र स्पिकिङ भनेको तपाईँको एउटै मोड्युलमा काउन्ट हुन्छ तर यसमा पनि विभिन्न सेक्सन्स रहेको छ। यानि कि राइटिङ भनेको छुट्टै सेक्सन रहेको छ र स्पिकिङ भनेको छुट्टै सेक्सन रहेको छ। तपाईँलाई मार्क्स भनेको डिफ्रेन्ट तरिकाले दुईटै स्किलमा प्रोभाइड गरिएको हुन्छ। र तपाईँले के बुझ्न जरुरी छ भने तपाईँको टोटल पिटी एक्जामिनेसन भनेको कुनै हलमा भइरहेको हुन्छ जहाँनिर भनेको अन्य धेरै विद्यार्थीहरू पनि एभाइलेबल हुन्छन्। यानि कि तपाईँले अन्य विभिन्न विद्यार्थीकै अगाडि एक्जामिनेसन दिनुपर्ने हुन्छ र तपाईँको स्पिकिङको एक्जामिनेसन भइरहेको टाइममा अन्य व्यक्तिहरू यानि कि हलमा जति पनि विद्यार्थी एभाइलेबल हुन्छन् सबैजनाले एट वान्स बोलिरहेका हुन्छन्। यानि कि एकदमै क्राउडी इन्भाइरोमेन्ट हुन्छ। तपाईँले त्यो क्राउडी इन्भाइरोमेन्टमा अरू सबैलाई नेग्लेक्ट गरेर आफ्नो एक्जामिनेसन दिनुपर्ने हुन्छ। र राइटिङ भनेको कम्प्लिटली कम्प्युटर बेस्ड हुन्छ। तपाईँले कम्प्युटरमै आन्सरहरू टाइप गर्नुपर्ने हुन्छ। तपाईँले 4वटै सेक्सनको बारेमा केही जेनरल आइडिया पाइसक्नु भएको छ। ओके, तपाईँले बुझ्नुभयो तपाईँको पिटी एक्जामिनेसन भनेको कम्प्लिटली अनलाइन हुन्छ र यो अनलाइन एक्जामिनेसनमा तपाईँले एउटा रफ पेपर दिएको हुन्छ र एउटा हाइलाइटर दिएको हुन्छ। यो भनेको तपाईँले एक्जामिनेसन दिने टाइममा प्रयोग गर्न पाउनुहुनेछ। ओके, अब कुरा गरौँ कस्ट अफ पिटी एक्जाम। यानि कि तपाईँ यदि पिटी एक्जामिनेसन दिन खोजिराख्नु भएको छ भने कति खर्च लाग्छ। यो खर्च भनेको हरेक वर्ष लगभग अपडेट भइरहेको हुन्छ र हालको समयको कुरा गर्ने हो भने पिटी को एक्जाम फी भनेको $190 रहेको छ। तपाईँ यदि नेपालबाट पिटी दिन खोजिराख्नु भएको छ भने तपाईँले बुझाउनु पर्ने फी भनेको $190 प्लस 15% US ट्याक्स। यानि कि तपाईँले 15% 190 को 15% ट्याक्सको रूपमा बुझाउनु पर्ने हुन्छ। प्लस तपाईँले ब्याङ्कबाट फी पेमेन्ट गर्न खोजिराख्नु भएको छ भने ब्याङ्क चार्जको रूपमा 500 देखि 1000 रुपैयाँ पे गर्नुपर्ने हुन्छ। र सपोज तपाईसँग डलर कार्ड रहेको छ भने डलर कार्डबाट तपाईँले डाइरेक्टली पेमेन्ट गर्न सक्नुहुनेछ र तपाईको ओभरअल हालको समयमा हामी क्याल्कुलेट गर्छौं भने 29-30 हजार रुपैयाँ तपाईको पीटी को चार्ज रहेको छ, पीटी को एक्जाम फी रहेको छ, जुन तपाईले हाम्रो स्क्रिनमा हेरेर क्याल्कुलेसन गर्न सक्नुहुनेछ। भिडियो को डिस्क्रिप्सन में हामीले पीटी एक्जाम सम्बन्धी अफिसियल वेबसाइट जुन रहेको छ त्यसको लिंक राखिदिएका छौं। तपाईले त्यो लिंकमा क्लिक गरेर पनि पीटी सम्बन्धी A to Z इन्फर्मेसन हासिल गर्न सक्नुहुनेछ।
त्यहाँनिर भनेको तपाईले पिटी सम्बन्धी जानुपर्ने सम्पूर्ण कुराको बारेमा लेखिएको छ, त्यसलाई पनि हेर्न सक्नुहुनेछ। र अबको क्रममा भने हामी तपाईलाई पिटी सम्बन्धी टिप्स एन्ड ट्रिक्स दिन गइरहेका छौं। तपाईले बुझिसक्नु भएको छ तपाईको एक्जामिनेसन भनेको एउटै हलमा धेरै जना व्यक्तिहरुसँग भइरहेको हुन्छ, यानी कि एकदमै क्राउडी इन्भाइरोमेन्टमा भइरहेको हुन्छ। त्यसकारणले यदि तपाई पिटी को प्रिपरेसन गर्न खोजिराख्नु भएको छ भने तपाईले प्रिपरेसन पनि एकदमै क्राउडी इन्भाइरोमेन्टको हिसाबले गर्नुपर्ने हुन्छ। नत्र भने तपाई जब एक्जाम हलमा पुग्नुहुनेछ तपाई एकदमै कन्फ्युज हुनुहुनेछ। सबैजना बोलिरहेका हुन्छन्, तपाईले पनि बोल्नुपर्ने हुन्छ, तपाईको विभिन्न टेस्ट भइरहेको हुन्छ, एकदमै हल्लापूर्ण इन्भाइरोमेन्टमा तपाईले एक्जाम दिनुपर्ने हुन्छ। त्यसकारणले तपाईले त्यस्तै इन्भाइरोमेन्टमा प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ। यसैगरी तपाईले अर्को कुरा भनेको पिटी को सिलेबस र मार्किङ क्राइटेरिया एकदमै मजाले बुझ्नुपर्ने हुन्छ। पिटी मा के रहेको छ भने सिलेबस छुट्याइएको हुन्छ, कुन टपिकबाट कति क्वेशन आउँछ र त्यसको कति मार्किङ हुन्छ त्यो छुट्याइएको हुन्छ। विभिन्न सेक्सन्सहरु पनि छुट्याइएको हुन्छ र विभिन्न सेक्सन्सको आधारमा तपाईले पाउने मार्क्सहरु पनि डिटरमाइन हुन्छ। कुनै कुनै सेक्सन एकदमै भ्यालुएबल हुन्छन् र कुनै कुनै सेक्सन भनेको लेस भ्यालुएबल हुन्छ। तपाईले के कुरा बुझ्नुपर्ने हुन्छ भने कुन भ्यालुएबल रहेको छ त्यसमा भनेको एकदमै टाइम दिएर तपाईले सिक्नुपर्ने हुन्छ र त्यही स्किल भनेको पिटी को एक्जामको टाइममा पनि प्रयोग गर्नुपर्ने हुन्छ। फर एक्जाम्पल रिपिट सेन्टेन्स भन्ने जुन एउटा सेक्सन रहेको हुन्छ त्यो सेक्सनले तपाईको पिटी को ओभरअल स्कोरमा धेरै कन्ट्रिब्युसन गरिरहेको हुन्छ। यसरी धेरै कन्ट्रिब्युसन गर्ने सेक्सनमा तपाईले एकदमै फोकस दिएर प्रिपरेसन गर्नुपर्ने हुन्छ र एक्जाम पनि एटेम्प्ट गर्नुपर्ने हुन्छ। ओके, अबको क्रममा कुरा गरौँ पिटी को स्कोर भनेको कति टाइमसम्म भ्यालिड हुन्छ, यानी कि पिटी को मार्क्स भनेको हामीले कति टाइमसम्म भिजा प्रोसेसिङ अथवा अन्य कुनै प्रपोजको लागि पनि प्रयोग गर्न सकिन्छ। लाइक आइएल्स हाम्रो पिटी को मार्क्स पनि 2 वर्षसम्म भ्यालिड हुन्छ। तपाईले एक पटक पिटी एक्जामिनेसन दिइसकेपछि 2 वर्षसम्म त्यसको मार्क्स अथवा त्यसको स्कोर सिट प्रयोग गर्न पाउनुहुनेछ। ओके, अबको क्रममा पिटी र आइएल्स सम्बन्धी केही डिफरेन्स जान्नेछौँ। त्यसपश्चात हामी पिटी को मार्क्स यानी कि पिटी को मार्क्स कति हुन्छ, फुल मार्क्स कति हुन्छ, आइएल्ससँग कम्पेरिजन गर्दा के कसो हुन्छ त्यसको बारेमा जान्नेछौँ। र धेरै जनाको प्रश्न के हुन सक्छ भने पिटी सजिलो हुन्छ कि आइएल्स सजिलो हुन्छ। हामी नेपालको सिनारियो हेर्छौं भने धेरै भन्दा धेरै विद्यार्थीहरूलाई पिटी भनेको एकदमै सजिलो लागिरहेको हुन्छ आइएल्स को कम्पेरिजनमा। र जानौं पिटी र आइएल्स सम्बन्धी के डिफरेन्स रहेको छ र हामीले कुनलाई चुज गर्ने। र पहिलो कुरा रहेको छ तपाई यदि कम्प्युटर बेस्ड आइएल्स एक्जामिनेसन दिन खोजिराख्नु भएको छ भने तपाईको रिजल्ट भनेको 3 देखि 5 दिन भित्रमा हुन्छ। यसैगरी सपोज तपाईले पेपर बेस्ड आइएल्स एक्जामिनेसन दिन खोजिराख्नु भएको छ भने तपाईको रिजल्ट आउन 13 दिन लाग्छ। तर सपोज तपाई पिटी एक्जामिनेसन दिन खोजिराख्नु भएको छ भने तपाईको 48 आवर देखि लिएर 3 दिन भित्रमा तपाईले रिजल्ट हासिल गर्नुहुनेछ। यसैगरी अर्को डिफरेन्स के रहेको छ भने सपोज तपाई आइएल्स एक्जामिनेसन दिन खोजिराख्नु भएको छ भने तपाईको एक्जामिनेसन भनेको 2 दिनमा हुन्छ। यानी कि पहिलो दिन भनेको लिसनिङ, रिडिङ र राइटिङको एक्जामिनेसन हुन्छ र अर्को कुनै दिन स्पिकिङको एक्जामिनेसन हुन्छ। तर पिटी को एक्जामिनेसन भनेको एकै दिनमा हुन्छ। आइएल्स को एक्जामिनेसन करिब 2 घण्टा 45 मिनटको हुन्छ भने पिटी को एक्जामिनेसन भनेको जम्मा 2 घण्टाको हुन्छ, जहाँनिर 4वटै सेक्सन कभर अप भएको हुन्छ। यसैगरी अर्को डिफरेन्स के रहेको छ भने आइएल्स राइटिङमा एकदमै डिफिकल्ट टाइपको क्वेशन आइरहेको हुन्छ। तपाईले दुईटा टास्क पाउनु भएको हुन्छ, एउटा भनेको एसे राइटिङ हुन्छ र अर्को भनेको ग्राफहरुलाई एक्सप्लेन गर्ने कुरा हुन्छ। तर तपाईले पिटी राइटिङमा भनेको एकदमै सजिलो टाइपको क्वेशन पाइराख्नु भएको हुन्छ, जहाँनिर भनेको तपाईले सर्ट एसे राइटिङको काम पाउनु भएको हुन्छ, जुन भनेको धेरै भन्दा धेरै विद्यार्थीहरुलाई एकदमै सजिलो लागिरहेको हुन्छ एज कम्पेयर टु आइएल्स राइटिङ। र अर्को डिफरेन्स के रहेको छ भने आइएल्स स्पिकिङमा भनेको तपाईले एउटा एक्जामिनरको अगाडि एक्जाम दिनुपर्ने हुन्छ। तपाईले कम्प्युटर बेस्ड वा पेपर बेस्ड आइएल्स एक्जामिनेसन जे पनि दिइराख्नु भएको छ, जुनको केसमा पनि तपाईले एउटा एक्जामिनर अगाडि एक्जाम दिनुपर्ने हुन्छ र त्यसमा भनेको केही बाइसिङ हुन सक्छ। तपाईको पर्सनालिटी पनि हेर्न सकिन्छ अथवा तपाईको अन्य कुरा हेरेर पनि तपाईको मार्क्स डिटरमाइन हुन सक्छ। तर
पीटी स्पिकिङमा के हुन्छ भने तपाईले कम्प्युटरको अगाडि एक्जामिनेसन दिनुहुन्छ। कम्प्युटरले तपाईले दिनुभएको एक्जामको आधारमा मार्क्स डिटरमाइन गर्छ। तपाईको पर्सनालिटी, तपाईको अन्य कुराको केही पनि भ्यालु हुँदैन, यानि कि तपाईको ओरिजिनल स्किलको मात्र त्यहाँनिर चेकिङ हुन्छ। यसैगरी अर्को भिन्नता के रहेको छ भने अनबायस रिजल्ट, यानि कि तपाईलाई कुनै पनि भेदभाव बिना पीटी को रिजल्ट आउनेछ, किनकि तपाईको इन्टायर एक्जामिनेसन भनेको कुनै कम्प्युटरले लिइरहेको छ, यानि कि अपरेटिङ सिस्टमले लिइरहेको छ। त्यसकारणले मान्छेमा जस्तो यसमा भेदभाव भन्ने कुरा हुँदैन र तपाईको अनबायस रिजल्ट भनेको पीटी मा आउने हुन्छ। र अर्को डिफरेन्स के रहेको छ भने तपाई यदि आइएल्स दिन खोजिराख्नु भएको छ भने तपाईले एउटा स्कोर सिट पाउनु भएको हुन्छ। त्यो स्कोर सिट भन्दा बाहिर तपाईले जुन आइएल्स को वेबसाइटबाट टेस्ट बुकिङ गर्नु भएको छ त्यहाँनिर गएर तपाईले आफ्नो टेस्ट स्कोर, जुन तपाईको स्कोर सिट रहेको हुन्छ अनलाइनको फर्ममा, तपाईले त्यसलाई सेन्ड गर्न पाउनुहुन्छ। तपाई जहाँनिर पढ्न जान खोजिराख्नु भएको छ, जुन इन्स्टिट्युटमा तपाई पढ्नको लागि एप्लाई गर्दै हुनुहुन्छ, तपाईले सेन्ड गर्न पाउनुहुन्छ। तर त्यो भनेको लिमिटेड अप्सन रहेको हुन्छ, यानि कि तपाईले लिमिटेड इन्स्टिट्युट अथवा अर्गनाइजेसन मात्र आफ्नो आइएल्स को स्कोर तपाईले अनलाइनबाट सेन्ड गर्न पाउनुहुन्छ। त्यो भनेको क्राइटेरिया रहेको हुन्छ। तर पीटी को केसमा भनेको तपाईले कुनै पनि स्कोर सिट फिजिकल पेपरमा पाउनुहुन्न, तपाईले अनलाइनकै थ्रुबाट पाउनु भएको हुन्छ रिजल्ट। र त्यो रिजल्ट भनेको तपाईले अनलिमिटेड टाइम अनलिमिटेड अर्गनाइजेसनमा सेन्ड गर्न पाउनुहुन्छ, तपाईले जहाँबाट टेस्ट बुकिङ गर्नु भएको हुन्छ। यसैगरी अर्को डिफरेन्स के रहेको छ भने तपाई यदि पीटी र आइएल्स लाई कम्पेरिजन गर्नुहुन्छ भने पीटी भनेको एकदमै सिम्पल हुन्छ प्रिपरेसन गर्नको लागि, तर आइएल्स भनेको वे मोर डिफिकल्ट हुन्छ। आइएल्स मा सिलेबस पनि धेरै हुन्छ, धेरै कुराको बारेमा तपाईले प्रिपरेसन गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, स्किल तपाईले इन्हान्स गर्नुपर्ने हुन्छ। तर ती सबै कुरा कम्पेयर गर्ने हो भने पीटी भनेको एकदमै सजिलो हुन्छ। र पीटी को डिसएडभान्टेज के रहेको छ भने पीटी भनेको वर्ल्ड वाइड रेकग्नाइज नहुन सक्छ, तर आइएल्स भनेको वर्ल्ड वाइड एक्सेप्टेड इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट रहेको छ। यसैगरी हामी आइएल्स एकाडेमिक र पीटी एकाडेमिकको ओभरअल स्ट्रक्चरको एनालाइसिस गर्छौं भने आइएल्स एकाडेमिकमा भनेको लिसनिङ, रिडिङ र राइटिङको एक्जाम एक दिनमा हुन्छ र स्पिकिङको भनेको अर्को छुट्टै दिनमा हुन्छ। लिसनिङ भनेको जम्मा 30 मिनटको एक्जामिनेसन हुन्छ, रिडिङ भनेको 60 मिनटको हुन्छ, राइटिङ भनेको 60 मिनटको हुन्छ र स्पिकिङ भनेको 11 देखि 14 मिनटको हुन्छ र ओभरअल टाइम भनेको 2 घण्टा 45 मिनटको आसपासमा हुन्छ। यसैगरी पीटी एकाडेमिकको कुरा गर्ने हो भने पहिलो सेक्सन भनेको स्पिकिङ र राइटिङ हुन्छ, जसको एक्जामिनेसन एडभान्स भइरहेको हुन्छ र यसको लागि टाइम भनेको 54 मिनट देखि 67 मिनट छुट्याइएको हुन्छ। यसैगरी अर्को सेक्सन भनेको रिडिङ रहेको हुन्छ, जसको लागि भनेको करिब 30 मिनट टाइम छुट्याइएको हुन्छ र तेस्रो सेक्सन भनेको लिसनिङ रहेको हुन्छ, जसको लागि भनेको टाइम 30 मिनट देखि लिएर 43 मिनटसम्म छुट्याइएको हुन्छ र ओभरअल टाइम भनेको करिब 2 घण्टाको हुन्छ। र पीटी एकाडेमिकमा भनेको सम्पूर्ण सेक्सनहरू एकअर्कासँग इन्टरकनेक्टेड हुन्छन् र एउटा सेक्सनमा तपाईले सो गर्नुभएको स्किलले अर्को सेक्सनको मार्क्स पनि डिटरमाइन गरिरहेको हुन्छ, तपाईले बुझिसक्नु भएको छ। यसैगरी पीटी र आइएल्स को हामी यदि मार्क्स कम्पेरिजन गर्छौं भने आइएल्समा भनेको हामीलाई ब्यान्ड स्कोर दिएको हुन्छ, जुन भनेको 0 to 9 को स्केलमा हुन्छ। यसैगरी पीटी एकाडेमिकमा भनेको हामीलाई मार्क्स दिएको हुन्छ, जुन मार्क्स भनेको 0 to 90 को बीचमा हुन्छ। र तपाई यदि पीटी मा 86 देखि 90 सम्म ल्याउनु हुन्छ भने त्यसलाई आइएल्स को स्कोरमा कन्भर्जन गर्ने हो भने तपाईको करिब 9 ब्यान्ड स्कोर हुन्छ। यसैगरी सपोज तपाई पीटी मा 83 देखि लिएर 85 सम्म ल्याउनु हुन्छ भने तपाईको आइएल्स को ब्यान्ड स्कोरमा कन्भर्जन गर्ने हो भने त्यो भनेको 85 हुन्छ। यसैगरी तपाईले अन्य ब्यान्ड स्कोर कन्भर्जन भनेको हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ, जहाँनिर हामीले फुल डिटेल राखेका छौं। तपाईले यही हेरेर ब्यान्ड स्कोर कसरी कन्भर्जन हुन्छ आइएल्स र पीटी को बीचमा त्यो कुरा हेर्न सक्नुहुनेछ। यसैगरी सपोज तपाई हायर स्टडीको लागि विदेश जान खोजिराख्नु भएको छ भने तपाईले आइएल्स मा ल्याउनु पर्ने मार्क्स भनेको करिब 6 भन्दा माथि हुन्छ, यानि कि तपाईको ओभरअल ब्यान्ड स्कोर भनेको 6 चाहिने हुन्छ र मिनिमम भनेको 6 चाहिने हुन्छ र यसैसँग कम्पेरिजन गरेर तपाईको पीटी को स्कोर पनि डिपेन्डेन्ट भएको हुन्छ र ओभरअल भनेको तपाईको पीटी वा आइएल्स को गुड मार्क्स भनेको यो प्रकारको रहेको हुन्छ, यानि कि तपाईको आइएल्स मा ओभरअल 6.5, नो सब ब्यान्ड लेस
देन 6 चाहिने हुन्छ। यो भनेको गुड मार्क्स मानिन्छ। यो भन्दा मुनि ल्याएको केसमा पनि तपाईले कुनै कुनै कन्ट्रीमा एप्लाई गर्न पाउनुहुन्छ। तर सपोज तपाईको ओभरअल 6.5 नो ब्यान्ड लेस देन 6 आएको छ भने तपाईले कुनै पनि कन्ट्रीमा एप्लाई गर्न पाउनुहुनेछ। र यसको हामी पीटी इक्विभ्यालेन्ट निकाल्छौं भने मिनिमम पीटी ओभरअल स्कोर भनेको 58 हुन जान्छ। जानेर भनेको तपाईले यस सेक्सनमा ल्याउनु पर्ने मिनिमम मार्क्स भनेको यस प्रकार रहेको छ। लिसनिङमा भनेको 48 मिनिमम चाहिने हुन्छ, रिडिङमा भनेको 53 मिनिमम चाहिने हुन्छ, स्पिकिङमा भनेको 46 चाहिने हुन्छ र राइटिङमा भनेको 62 चाहिने हुन्छ। यो यी चारवटै मोड्युलमा माथि तोकिएको मार्क्स भन्दा कम्ती तपाईले ल्याउनुहुन्छ भने तपाई धेरै भन्दा धेरै युनिभर्सिटीमा पढ्नबाट वञ्चित हुनुहुन्छ। कुनै कुनै युनिभर्सिटीमा यो भन्दा लेस पनि एसेभ हुन्छ, तर तपाईले यो भन्दा माथि नै ल्याएको केसमा धेरै राम्रो मानिन्छ। यसैगरी भिजा प्रेसिङको केसबाट हामी पीटी र आइएल्स को कम्पेरिजन गर्छौं भने तपाईले यदि आइएल्स दिनुभएको छ भने तपाईले भिजा प्रेसिङ गर्ने टाइममा डाइरेक्टली आइएल्स को जुन हाम्रो फिजिकल पेपर रहेको हुन्छ यानी कि टीआरएफ भनिन्छ, टेस्ट रिपोर्ट फर्म हुन्छ, तपाईले त्यसलाई स्क्यान गरेर भिजा फाइलमा एट्याच गरेर एप्लाई गर्न पाउनुहुन्छ। तर तपाईले यदि पीटी दिनुभएको छ भने तपाईले आफ्नो पीटी को स्कोर भनेको एम्बेसी अथवा इमिग्रेसनमा अनलाइन को थ्रुबाट सेन्ड गर्नुपर्ने हुन्छ। सपोज तपाईले त्यो सेन्ड नगरिकन जुन तपाईले अनलाइनबाट हासिल गर्नुभएको स्क्रिनशट रहेको हुन्छ त्यो अपलोड गर्नुहुन्छ भने तपाईको भिजा रिजेक्ट पनि हुन सक्छ। र तपाईले आफ्नो पीटी को स्कोर कसरी आफ्नो एम्बेसी वा इमिग्रेसन अफिसरलाई सेन्ड गर्ने भन्ने तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। तपाईले स्क्रिनमा देखाएको स्टेपहरु फलो गरेर आफ्नो पीटी को स्कोर भनेको एम्बेसी अथवा इमिग्रेसनलाई भिजा प्रेसिङ गर्नुभन्दा अगाडि सेन्ड गरेर मात्र तपाईले भिजा प्रेसिङ गर्नुपर्ने हुन्छ। ओके, यदि हामी पीटी को मोड्युल र क्वेशन टाइप अथवा टोटल मार्क्स को आधारमा पीटी लाई एनालाइसिस गर्छौं भने तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। पीटी मा भनेको मेनली 3टा मोड्युल रहेको हुन्छ। पहिलो मोड्युल भनेको स्पिकिङ एन्ड राइटिङ रहेको हुन्छ। जहाँनिर तपाईले हेर्न सक्नुहुनेछ तपाईलाई विभिन्न प्रकारको क्वेशनहरु सोधिएको हुन्छ र नम्बर अफ क्वेशन कुन कति सोधिएको हुन्छ तपाईले त्यहाँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। र यसको टोटल मार्क्स भनेको 90 रहेको हुन्छ। यानी कि तपाईको एक्जामिनेसन भनेको 90 पोइन्टमा एनालाइसिस भइरहेको हुन्छ। र यसमा सोधिने क्वेशन टाइप भनेको पर्सनल इन्फर्मेसन, रिड अलाउड, यसैगरी रिपिट सेन्टेन्स, डिस्क्राइब इमेज, रिटेल लेक्चर, यसैगरी आन्सर सर्ट क्वेशन, समरी राइटिङ र राइट एसे रहेको छ। जहाँनिर कति क्वेशन सोधिन्छ सम्पूर्ण कुराहरु भनेको साइडमा तपाईले हेर्न सक्नुहुनेछ। यसैगरी रिडिङ र लिसनिङको केसमा पनि तपाईले स्क्रिनलाई पज गरेर कस्तो प्रकारको क्वेशन सोधिन्छ, कतिवटा क्वेशन सोधिन्छ र तपाईको टोटल मार्क्स कति रहेको हुन्छ तपाईले डिटेलमा हेर्न सक्नुहुनेछ। र आजको यस भिडियोबाट तपाईले पीटी सम्बन्धी सम्पूर्ण जानकारी हासिल गरिसक्नु भएको छ भन्ने पुनः आशाको साथ आजको यस भिडियोबाट म समीन खतिवडा बिदा माग्नु अघि तपाईले डिस्क्रिप्सनमा रहेको लिंकहरुमा क्लिक गरेर तपाईले पीटी सम्बन्धी अझ विस्तृत रूपमा जानकारी हासिल गर्न सक्नुहुनेछ भन्दै म समीन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।